नमस्कार, म जगदीश खरेल प्रस्तुत कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी कार्यक्रम छायाङ्कनको सन्दर्भमा प्रदेश नम्बर 5 मा आएका छौँ। प्रदेश नम्बर 5 सबै हिसाबले महत्त्वपूर्ण प्रदेश हो र प्रदेश नम्बर 5 का मुख्यमन्त्रीज्यूसँग समग्र प्रदेशको विकास र समृद्धिको खाका के छ, उहाँले करिब 6 महिना मुख्यमन्त्रीको रूपमा जिम्मेवारी सम्हालिसक्नु भएको छ। यो 6 महिनामा उहाँका सुरुवातहरू कस्ता भए र आगामी कार्ययोजनाहरू के छन् र उहाँको कार्यकालभित्र प्रदेश नम्बर 5 लाई म यहाँसम्मको समृद्धिको लक्ष्य चुमाउने छु भन्ने योजनाहरू के छन् त आजको कार्यक्रममा हामी विशेष प्रदेश नम्बर 5 मै केन्द्रित रहेर कुराकानी गर्नेछौँ। मेरो साथमा प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेल हुनुहुन्छ। मुख्यमन्त्रीज्यू स्वागत छ यहाँलाई। सन्चै हुनुहुन्छ? प्रदेश नम्बर 5 मा मुख्यमन्त्री हुनुहुन्छ। कतै मेरो भूमिका, जिम्मेवारी, कर्तव्य, सोच यी सबै खुम्चिएर प्रदेश नम्बर 5 मा आयो, म त यहाँ साँगुरिएँ नि भन्ने बेला बेलामा अनुभूति त हुँदैन? त्यस्तो भयो। अहिले हामी नयाँ संविधानको अभ्यासमा छौँ र हामीले संहितालाई आत्मसात गरेका छौँ। संहितामा प्रदेशहरू भनेको चाहिँ विकास समृद्धिको मेरुदण्ड हो। हामी समृद्ध नेपाल, सुखी नेपालीको कुरा गर्दैछौँ। त्यो कहाँबाट प्राप्त हुन्छ भन्दाखेरि प्रदेश मार्फत प्राप्त हुन्छ। केन्द्रले नीतिको नेतृत्व गर्छ, तर जनताका आकाङ्क्षालाई सम्बोधन गर्ने ठाउँ प्रदेश हो भन्ने अर्थमा लिनुपर्छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा चाहिँ यो ठाउँ अहिलेको राजनीतिको आधारभूत ठाउँ हो, जसका माध्यमबाट हामी विकास र समृद्धिको अगुवाई गर्न सक्छौँ, नेतृत्व गर्न सक्छौँ। दोस्रो सन्दर्भ चाहिँ केन्द्र परम्परागत संरचनासँग जोडिया थियो, स्थानीय तहहरू परम्परागत संरचनासँग जोडिया थिए। प्रदेश हामी नयाँ सुरुवात गर्नु छ, शून्यबाट आरम्भ गर्नु छ। शून्यबाट आरम्भ गर्ने सन्दर्भमा चाहिँ अनुभवहीनता चुनौतीको विषय बन्न सक्छ। त्यस अर्थमा चाहिँ पार्टीका दुई शीर्ष नेताहरू, जति बेला पार्टी एकता भएको थिएन, कमरेड केपी ओली र कमरेड प्रचण्ड दुवैजनाले अनुभवी व्यक्ति प्रदेशको नेतृत्वमा जानु जरुरी छ भनेर आग्रह गर्नुभयो र मैले त्यसलाई स्वीकार गरेँ। र म के ठान्छु भन्दाखेरि यति बेलाको राजनीति नै विकास र समृद्धिका मुद्दामा केन्द्रित छ भने राष्ट्रिय राजनीतिलाई नै त्यसले प्रभावित गर्न सक्छ। तर राष्ट्रिय राजनीति प्रभावित गर्नका लागि काठमाडौँ बस्नुपर्छ भन्ने चाहिँ त्यो त पक्कै छैन। तर तपाईँ मुख्यमन्त्री नहुँदाको अवस्थामा पनि तपाईँले त केन्द्रमा महत्त्वपूर्ण मन्त्रालय लिन सक्नुहुन्थ्यो, गृह मन्त्रालय लिन सक्नुहुन्थ्यो, अर्थ मन्त्रालय लिन सक्नुहुन्थ्यो। मुख्यमन्त्री होइन, मुख्यमन्त्री चाहिँ कम महत्त्वपूर्ण भन्ने खालको जे बुझाइ छ त्यो बुझाइ त्रुटिपूर्ण छ। हामी कहाँ त कस्तो एउटा चलन छ भन्दाखेरि चाहिँ 3 तहका सरकारहरूमा चाहिँ अब प्रदेश चाहिँ डमरू जस्तो भयो भनेर व्याख्या गर्ने चलन छ। के अर्थमा भन्दाखेरि माथि पनि अधिकार धेरै छ, तल पनि अधिकार धेरै छ, प्रदेशमा कम छ भन्ने अर्थमा। तर त्यो सत्य होइन। जस्तै हाम्रो जस्तो मुलुकमा चाहिँ विकासका सन्दर्भमा कुरा गर्दाखेरि संविधानमा लेखिएका कुराहरूलाई आधार बनाएर हेर्ने हो भने चाहिँ ठुला विकासका आयोजनाहरू केन्द्रले सञ्चालन गर्ने। हामीका विकासका आयोजनाहरूको ठुलो सङ्ख्या नै मझौला स्तरका आयोजनाहरू हुन्छन्, जसले जनताको जीवन स्तरमा प्रभाव पार्छ। ती सबै आयोजनाहरू कहाँ हुन्छन् भन्दाखेरि संविधानको भाषामा प्रदेशमा हुन्छन्। त्यो चिजलाई स्थापित गर्न सक्दाखेरि त स्वाभाविक रूपमा त्यसको नेतृत्वकर्ताको हिसाबमा मुख्यमन्त्री कम भन्ने खालको प्रश्न उचित होइन। अर्कोतर्फ के छ भन्दाखेरि प्रदेशमा संविधानले जुन प्रकारका अधिकारहरू प्रत्यारोप गरेको छ ती अधिकारहरूलाई अध्ययन नगरिकन ज्यादा टिका टिप्पणी भइरहेको छ। जसै म तपाईँलाई बताउँ, शिक्षा क्षेत्रमा 12 सम्मको शिक्षा पालिका स्तरमा छ, त्यसको व्यवस्थापनको अधिकार। तर त्यसको पाठ्यक्रम, पाठ्यपुस्तक, परीक्षा प्रदेशमा छ। तर प्रदेशले प्राप्त गरेको अधिकारभित्र चाहिँ व्यावसायिक शिक्षा, जसलाई सिटिबिटी भन्छौँ, त्यो शिक्षाको अधिकार प्रदेश स्तरमा छ। उच्च शिक्षाको अधिकार प्रदेश स्तरमा छ। प्रदेश स्तरको विश्वविद्यालयको अधिकार छ। भनेपछि केन्द्रमा रहेको अधिकार शिक्षाका सन्दर्भमा के हो त भन्दाखेरि शिक्षाको राष्ट्रिय नीति, केन्द्रीय विश्वविद्यालय र केन्द्रीय पुस्तकालय भन्दाखेरि चाहिँ
तपाईँ मानव विकासका हिसाबले सबभन्दा ठुलो भूमिका खेल्ने शिक्षा क्षेत्रको सबभन्दा धेरै अधिकार कहाँ छ भन्दाखेरि प्रदेशमा छ। अर्कोतर्फ तपाईँले हेर्नुभयो भने स्वास्थ्यमा जिल्ला जनस्वास्थ्य अन्तर्गतका जिम्मेवारीहरू पालिका स्तरमा गएको छ। त्योभन्दा माथिको जिल्ला अस्पताल, अञ्चल अस्पताल, उपक्षेत्रीय अस्पताल, क्षेत्रीय अस्पतालको नेतृत्व गर्ने जिम्मेवारी प्रदेश स्तरमा छ। विशेषज्ञ सेवा मात्रै केन्द्रमा छ। त्यस अर्थमा हेर्नुहुन्छ भने स्वास्थ्यका क्षेत्रको आधारभूत जनताको चाहिँ स्वास्थ्य सेवाको हकलाई प्रत्याभूत गर्ने जिम्मेवारी कोसँग छ भन्दाखेरि प्रदेशसँग छ। तपाईँ यता वन र वातावरणतर्फ जानुहुन्छ भने सामुदायिक वन, राष्ट्रिय वन, कबुलियत वन आदि इत्यादि प्रदेशको व्यवस्थापन अन्तर्गत छ। केन्द्रसँग के छ भन्दाखेरि चाहिँ निकुञ्जहरू छ, सिमसार क्षेत्रहरू छ र हिमालहरू छ। जनता आम जनताको जीवनसँग जोडिएको वन कहाँ छ भन्दाखेरि प्रदेशसँग छ। र तपाईँले यति धेरै भनिराख्दाखेरि नि मुख्यमन्त्रीज्यू, अन्य प्रदेशका केही मुख्यमन्त्रीज्यूहरूसँग मैले यसै गरी इन्टरभ्यू गरेको छु। उहाँहरूले के भन्नुभयो भनेदेखि हामीलाई खुम्च्याइयो, अधिकार केन्द्रमा पनि दियो, स्थानीय तहमा नि दियो, हाम्रो भूमिका चाहिँ नि पहिलाको चाहिँ नि क्षेत्रीय कार्यालयको प्रमुख जस्तो पनि रहेन भन्नेसम्मको कुरा पनि त्यो त के छ भन्दाखेरि संवैधानिक रूपमा अधिकारको अभ्यास गर्ने प्रक्रिया अन्त्यवासै नै थियो। जस्तो कि म तपाईँलाई बताउँ, हाम्रो संविधानले 3वटा जिम्मेवारी केन्द्रलाई दिएको छ संहिता कार्यान्वयनका सन्दर्भमा। एउटा प्राकृतिक स्रोत र चाहिँ वित्तको व्यवस्थापनका सन्दर्भमा वित्तीय आयोग गठन गर्ने। वित्तीय आयोग गठन गर्ने कुराको परिकल्पना किन गरियो? संवैधानिक आयोग हो। त्यो किन गरियो भन्दाखेरि यदि त्यो आयोग गठन गरिएन भने जोसँग स्रोत छ उसले आफैसँग राख्नु खोज्छ। त्यस अर्थमा चाहिँ संविधानले प्रत्याभूत गरेको अधिकार र दायित्वका परिप्रेक्ष्यमा स्रोतहरू बाँडफाँड गर्नुपर्छ भनेर संवैधानिक आयोगको परिकल्पना गरे हो। त्यो आयोग गठन हुन बाँकी छ। त्यो आयोग गठन हुने बित्तिकै स्रोतको बाँडफाँडको विषय निरूपण हुने बित्तिकै स्वाभाविक रूपमा जहाँ दायित्वहरू धेरै छ स्रोत त्यहीँ परिचालित हुन्छ। तपाईँ नि मुख्यमन्त्रीज्यू, यो 6 महिना भयो तपाईँले अब सम्हाल्नु भएको यो जिम्मेवारी मुख्यमन्त्रीको रूपमा पहिलो हो इतिहासमै। सन्तुष्ट हुनुहुन्छ? अब सन्तुष्ट भन्ने कुरा चाहिँ जब तपाईँ चाहिँ जिरोबाट आरम्भ गरिकन बलियो फाउन्डेसन तयार गर्नुपर्ने दायित्वभित्र हुनुहुन्छ, सन्तुष्टिको कुरै हुँदैन। होइन, सिधा केन्द्रको मन्त्री बन्न पाएको भए हुन्थ्यो बरु मुख्यमन्त्री भन्दा भन्ने त लागेको छ। म त के ठान्छु भन्दा केन्द्रको मन्त्री भन्दा मुख्यमन्त्रीलाई बढी शक्तिशाली बनाउन सकिन्छ र बढी राष्ट्रप्रति जनताप्रति बढी जिम्मेवारीका रूपमा यसलाई स्थापित गर्न सकिन्छ भन्नेमा छु। अहिले कसले के गरेछ भन्ने कुराको आधार भयो। तपाईँलाई याद छ मैले तपाईँ मुख्यमन्त्री हुनुभन्दा केही दिन अगाडि मात्रै तपाईँसँग प्रत्यक्ष लाइभ इन्टरभ्यू गर्ने क्रममा एउटा प्रश्न त्यति बेला पनि सोधेको थिएँ। तपाईँ चाहिँ भविष्यको प्रधानमन्त्रीको रूपमा पनि हेरिएको त्यति बेलाको एमाले भित्रको एउटा चाहिँ प्रभावशाली नेता, तर तपाईँ प्रदेशमा जाँदै हुनुहुन्छ। प्रदेशमा राम्रो गर्न सक्नुभयो भने त भोलि त्यो बाटो तपाईँका लागि अझ सहज होला, गर्न सक्नु भएन भने त बाटो बन्द हुन्छ नि। त्यो त माथि बसे पनि त्यही हो। माथि बस्दा राम्रो गर्दाखेरि चाहिँ बाटो चाहिँ अगाडि बढ्छ, गर्न सकेन भने त पछाडि पर्छ। त्यो तल आउँदाखेरि मात्र त्यहाँ त धेरै मन्त्रीहरू हुन्छन्, यहाँ त एउटा मात्रै मुख्यमन्त्री हो नि। यो स्वाभाविक रूपमा यो चुनौतीपूर्ण पनि छ र अर्कोतर्फ चाहिँ अवसर पनि। जसरी सङ्घीय सरकारको नेतृत्व गरिरहनु भएको केपी ओलीको नेपालमा यो गर्न सक्नु भएन भनेर अरू मन्त्रीले कति लिने भन्ने कुरा आफ्नो ठाउँमा होला, तर सम्पूर्ण जवाफदेही त केपी ओलीको हुन्छ। त्यस्तै प्रदेश नम्बर 5 को हकमा त तपाईँका मन्त्रीहरू अरू हुनुहुन्छ। चुनौतीलाई त स्वीकार गर्नुपर्छ। चुनौतीलाई स्वीकार नगरिकन चाहिँ जनताको विश्वास प्राप्त गर्न सकिन्छ भन्ने त्यो आत्मसात गर्नु भएको छ। त्यो त स्वाभाविक रूपमा, किनकि मेरो बुझाइ र विश्वास के हो भने म जहाँ जिम्मा लिन्छु त्यसलाई चाहिँ त्यसको जिम्मेवारीलाई गहिरो गरी आत्मसात गर्छु। 6 महिनामा मैले यो सोचेको थिएँ, यति चाहिँ मैले गरेँ है, र यति चाहिँ सोचिकन पनि गर्न सकिनँ भन्ने के छ 5 नम्बर प्रदेशको सन्दर्भमा? मैले चाहिँ सुरुको 4 महिना प्रदेशमा बजेट प्रस्तुत गर्ने कुरा उचित हुँदैन भनेर राखेँ केन्द्रसँग। तर मैले के भन्नु, संविधानले बजेट प्रस्तुत गर्नुपर्ने बाध्यता खडा गरेछ भन्नुभयो। बजेट प्रस्तुत गरेँ।
र मैले 1 महिनाभित्रै नीति कार्यक्रम बजेट र चाहिँ प्रदेशको सेसन पेपर तयार गरेर प्रस्तुत गरेँ। त्यसपछि अरूले सुरु गर्नुभयो र मलाई राम्रै के थाहा थियो भन्दाखेरि 4 महिनाको बिचमा बजेट कार्यान्वयन हुन सक्दैन। तर मैले केन्द्रलाई के अनुरोध गरेँ भन्दाखेरि तपाईँहरूले 10 जना प्राविधिक जनशक्ति पठाउनु भयो भने म चाहिँ प्रोजेक्ट ब्याङ्क तयार गर्छु, बजेट कार्यान्वयन गर्छु भन्नु मैले कहिले भने। अहिले मान्छेहरू टिप्पणी गर्छन् बजेट कार्य खर्च भएन भन्छन्। म खर्च गर्नु पक्षमै थिएन, किनकि 4 महिनाको बिचमा बजेट खर्च गरेर चाहिँ त्यो बजेट सही ढङ्गले सदुपयोग भएन भने त्यसको अर्थ हुँदैन। किन त्यो फेरि हामीले जे रकम प्राप्त गरेका छौँ त्यो चाहिँ हामीलाई त्यो फ्रिज नहुने रकम थियो, त्यो त अर्को बजेटमा सुरक्षित हुन्थ्यो। त्यस अर्थमा योजनाबद्ध विकासमा खर्च गर्नुपर्छ भन्ने मान्यताका आधारमा हामीले त्यो काम गरेका थियौँ। र 4 महिनामा हामीले के गऱ्यौँ त भन्दाखेरि हामी कहाँ आउने प्रशासनलाई काम गर्नुपर्छ भन्ने मनोवैज्ञानिक रूपमा काउन्सिलिङ गर्न सफल भयौँ। अरू प्रदेशमा के छ थाहा छैन, तर हाम्रो प्रदेशमा आएका मान्छेहरू चाहिँ जति पनि जनशक्ति छ यो प्रदेशमा चाहिँ बेरोजगार बन्नु पर्यो भनेर अनुभूति गर्नु परेको छ। र मैले के भन्ने गरेको छु भन्दाखेरि काठमाडौँबाट मान्छे किन आउन खोजिरहेको छैन भन्दाखेरि दुईवटा कारणले आउन खोजेको छैन। एउटा काठमाडौँसँगको उनीहरूको सम्बन्ध पारिवारिक र आर्थिक सामाजिक पनि छ, किनभने परिवार त्यहीँ बस्छ, छोराछोरी त्यहीँ पढिरहेका छन्, परिवारका सदस्यहरूले त्यहीँ व्यापार व्यवसाय गरिरहेका छन्। त्यस अर्थमा त्यो छोडेर आउन गाह्रो भएको छ, एउटा पाटो हो। तर अर्को पाटो के भन्दाखेरि संहिता कार्यान्वयनका सन्दर्भमा निजामती प्रशासनको दायित्व के हो भन्ने कुराको अभिमुखीकरण गर्नुपर्थ्यो, त्यो नगर्दाखेरिको परिणाम हो भन्ने म ठान्छु। केन्द्रीय प्रशासनले के गर्नुपर्थ्यो भन्दाखेरि संहिता कार्यान्वयनका सन्दर्भमा प्रशासनलाई चाहिँ संहिताप्रति उनीहरूलाई जानकार बनाउनु पर्थ्यो, मोटिभेसन गर्नु पर्थ्यो। तपाईँले भन्नुभयो कि एउटा कर्मचारी जो आएका छन् उनीहरूले काम पाएका छन्, काम गरेका छन्, सुशासनै भनौँ न, कर्मचारीले दिने सेवा सुविधा कामहरू चाहिँ नि प्रभावकारी बनाउन सुरु गरिएको छ। अब म के भन्छु भन्दाखेरि मैले भन्ने गरेको छु 2 वर्ष पछाडि कर्मचारीहरू प्रदेशमा आउनका लागि चाहिँ प्रतिस्पर्धा हुनेछ। त्यो पछि 2 वर्षपछि हेरौँला। अहिले अरू काम यो 6 महिनाभित्रको काम अरू के गर्नुभयो पुनः? पहिलो त हामीले प्रदेशलाई नजिकबाट बुझ्ने काम गऱ्यौँ, जुन काठमाडौँ बसेर सम्भव हुँदैन थियो। दुईटा पाटोमा कुरा गरौँ न मुख्यमन्त्रीजी। एउटा भिजिबल केही कामको सुरुवात भएको छ देखिने गरेर, म भन्दैछु, र अर्को चाहिँ फाउन्डेसनको काम। जस्तो कि एउटा त फाउन्डेसनको काम भनेको संरचनागत काम, त्यो त धेरै अगाडि बढिसकेको छ। जस्तो कि हामीले चाहिँ अब कानुन निर्माणको प्रक्रिया अगाडि बढाएका छौँ। 15वटा कानुन हामीले पारित गरिसकेका छौँ। 15वटा कानुनहरू चाहिँ पाइपलाइनमा राखिएको अवस्था छ। जम्मा कति कानुन बन्नुपर्ने छ? कानुनहरू त अब हामीले यो वर्ष चाहिँ झन्डै अब 100 को हाराहारीमा बनाउनु पर्ने हुन्छ। तर त्यसमा जटिलता के छ भन्दाखेरि साझा सूचीको अधिकारमा पहिले केन्द्रीय कानुन बनेन भने केन्द्रसँग बाजिएको हदसम्म प्रदेशका कानुनहरू निष्क्रिय हुन्छन् भन्ने कुरा संविधानमा लेखिएको छ। त्यस अर्थमा हामीले केन्द्रलाई के अनुरोध गरेका छौँ, साझा सूचीका अधिकारको कानुन तपाईँहरूले पहिले बनाइदिनुहोस् भनेर भनेका छौँ। एउटा कानुन बनाउने काम अघि बढेको छ। त्यसपछि अर्को चाहिँ हामीले आवधिक योजना तर्जुमा गर्ने कुरा, मास्टर प्लान तयार गर्ने कुरा आरम्भ गरेका छौँ। ओभरअल मास्टर प्लान प्रदेश नम्बर 5 को भनिएको छ अथवा विभिन्न शीर्षकका चाहिँ ओभरअल त्यो कहाँ पुगेको छ? त्यो चाहिँ होइन, यो वर्ष हामी त्यसलाई कम्प्लिट गर्छौँ र वैशाखमा सार्वजनिक गर्छौँ मास्टर प्लान। र कानुन निर्माणको प्रक्रिया पनि यो वर्षमा आधारभूत रूपमा कानुन बनाउने काम सक्छौँ वैशाखभित्रै अगाडि नै। हजुर, त्यो खालको तयारीमा हामी जुटिया छौँ। अर्कोतर्फ के छ भन्दाखेरि हामीले चाहिँ यो प्रदेशलाई 3वटा आञ्चलिक मनोविज्ञानमा विभाजित भएको प्रदेशबाट एउटा प्रदेश बनेको छ। 3वटा आञ्चलिक मनोविज्ञानलाई कसरी जोड्ने भन्ने सन्दर्भको कुरा गर्दाखेरि पूर्वाधार विकासका माध्यमबाट जोड्न सकिन्छ भन्ने अर्थमा हामीले चाहिँ नीति बनायौँ। जस्तो कि अहिले हामीले जति कार्यक्रमहरू तय गरेका छौँ हरेकको ऱ्यासनल छ भन्ने कुरा हामी पुष्टि गर्न सक्छौँ। जस्तो कि जिल्ला सदरमुकाम जोड्ने सडकहरूलाई फिदर रोडको रूपमा डेभलप गर्ने भनेका छौँ। जिल्ला सदरमुकामसँग पालिकालाई जोड्ने कुराहरूलाई हामीले चाहिँ प्राथमिकतामा राखेका छौँ र 32वटा पालिकाहरूलाई जिल्ला सदरमुकामसँग जोड्ने कुरामा चाहिँ अझै समस्याहरू छन्। त्यो चिजलाई हामीले चाहिँ अहिलेको योजनाको अङ्ग बनाएका छौँ। 3वटा अञ्चललाई आञ्चलिक रूपमा जुन रूपमा हाम्रा पूर्वाधारहरू त के भयो भन्दाखेरि अञ्चल सदरमुकाम केन्द्रित रहे, त्यसलाई चाहिँ एकअर्कामा कनेक्टिभिटी हुने हिसाबले चाहिँ विकास गर्ने कोसिस गरेका छौँ। रणनीतिक सडकहरू त्यसरी बनाउन सुरु गरेका छौँ।
अर्कोतर्फ हामीले चाहिँ अब स्वाभाविक रूपमा प्रदेशको विकास कहाँबाट आरम्भ गर्ने भन्ने कुरामा क्ल्यारिटी प्राप्त गरेका छौँ। हामीले के भनेका छौँ भन्दाखेरि कृषिको आधुनिकीकरण, व्यावसायीकरण र बजारीकरण मुख्य कुरा हो, यहाँबाट आरम्भ गर्नुपर्छ भन्ने अर्थमा चाहिँ तपाईँले चाहिँ हाम्रो कृषिको कार्यक्रममा हेर्नुभयो भने हामी मुद्दाहरू पहिचान गर्न चाहिँ सफल छौँ। जसै अहिले हामी अत्यन्त गर्वका साथ घोषणा गर्दैछौँ, कृषिमा काम गर्न छ भने जमिन नभएकाहरू चाहिँ सङ्गठित रूपमा आउनुहोस्, हामी तपाईँहरूलाई चाहिँ लिजमा जमिन उपलब्ध गराउँछौँ सरकारले। अब कसैले पनि मसँग धन सम्पत्ति नभएका कारणले म गरिब भएर बसिएको छु भन्न पाउँदैन यो प्रदेशमा, किनकि जमिन हुनेसँग चाहिँ खेती गर्ने जाँगर छैन, जोसँग खेती गर्ने श्रम छ उसँग जमिन छैन। त्यो चिजलाई हल गर्नका लागि तपाईँहरू लिजमा जमिन प्राप्त गर्नका लागि प्रक्रिया अगाडि बढाउनुहोस्, त्यस बापत हामी चाहिँ पैसा बेहोर्न तयार छौँ। तपाईँको सबैभन्दा जोड चाहिँ प्रदेश नम्बर 5 को समृद्धि चाहिँ कृषिबाटै हुन्छ भन्ने थियो। फाउन्डेसन हो कृषि, समग्रतामा समृद्धिको आधार हो। आरम्भ कहाँबाट हुन्छ भन्दा ठुलो जनसङ्ख्या यहाँ जोडिएको छ, त्यसको जीवनस्तर नउठाइकन मुलुक बन्न यो हाम्रो प्रदेश बन्न सक्दैन। त्यहाँबाट आरम्भ। अहिले पहिलो प्राथमिकतामा चाहिँ तपाईँको कृषिको आधुनिकीकरण, व्यावसायीकरण र बजारीकरण। अब त्यहाँबाट हामी आरम्भ गर्दाखेरि के गर्छौँ भन्दाखेरि हाम्रो प्रदेश कस्तो बनेको छ भन्दाखेरि नेपालको मध्यभागमा छ। 4वटा राजधानीहरू त प्रदेशका राजधानीहरू चाहिँ हामी 2-2.5 घन्टाको दूरीमा पुग्न सक्छौँ। त्यस अर्थमा चाहिँ हामीले के ठानेका छौँ भन्दाखेरि यो चाहिँ उत्पादनको केन्द्र बन्न सक्छ भन्ने अर्थमा औद्योगिक करिडोरहरू, औद्योगिक क्षेत्र निर्माण गर्ने कुरालाई हामीले प्राथमिकताको विषय बनाएका छौँ र त्यसको अध्ययनको कार्यक्रम सुरु गरेका छौँ। र बाँके जिल्लाको 9 बस्तामा चाहिँ हामीले एउटा चाहिँ विशेष औद्योगिक क्षेत्र निर्माण गर्ने भनेर चाहिँ अभियान सुरु गरिसकेका छौँ। तपाईँको यही बिचमा चाहिँ जस्तो 5-7वटा त कति राष्ट्रिय गौरवका आयोजना नै तपाईँको प्रदेशमा छन्, कुन छन् ती? त्यसमा सिँचाइका 3वटा आयोजना छन्। अब एउटा चाहिँ नेपालकै अब गौरवपूर्ण भनौँ भेरी बबी डाइभर्सन, जसलाई नयाँ प्रविधिबाट टनलिङ गर्ने प्रक्रिया सुरु भएको छ। त्यो एउटा चाहिँ एकदम स्पिडमा स्वाभाविक रूपमा खास गरी टनल निर्माणको काममा चाहिँ युगान्तकारी एउटा परिवर्तन आउँदैछ, किनकि अब छोटो समयमा एउटा भेरी बबी डाइभर्सन कम लागतमा गर्न सकिन्छ भन्ने कुरा त्यसले स्थापित गर्दैछ। त्यसको उद्देश्य के हो त भन्दाखेरि चाहिँ भेरीको पानीलाई बबईमा सिँचाइको प्रयोजनका लागि चाहिँ ल्याउने हो। सँगसँगै चाहिँ त्यसले ऊर्जा पनि उत्पादन गर्छ। त्यस अर्थमा त्यो बहुद्देश्य आयोजना हो होइन। त्यहाँबाट आएको पानीलाई चाहिँ हामी फेरि चाहिँ बाँके र बर्दियाका जिल्लाहरूमा चाहिँ सिँचाइ नहर प्रणालीबाट जोड्ने खालको काम गर्छौँ। 2वटा आयोजनाहरू त्योसँग जोडिया छ। अर्को चाहिँ के छ भन्दाखेरि सिक्टा सिँचाइ परियोजना छ। त्यो चाहिँ बाँकेको पूर्वी भेगलाई सिँचाइ गर्नका लागि चाहिँ त्यो आयोजना चाहिँ अगाडि बढाइएको छ र त्यो चाहिँ स्वाभाविक रूपमा राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको छ। त्यसको इतिहास अत्यन्त रोचक पनि छ। अर्कोतर्फ चाहिँ हुलाकी सडक छ। हुलाकी सडकको चाहिँ ठुलो हिस्सा चाहिँ यो प्रदेशमा पर्छ। त्यो विमानस्थल भयो, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल छ। अर्कोतर्फ चाहिँ लुम्बिनी विकास कोष अन्तर्गतको लुम्बिनीको पूर्वाधार विकास आयोजना पनि राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको छ। त्यसै गरी चाहिँ मध्य पहाडी लोकमार्ग, हामी कहाँ अब मध्य पहाडी लोकमार्गको चाहिँ अब इलाका एरिया कम छ। मुख्यमन्त्रीज्यू प्रदेश नम्बर 5 को सन्दर्भमा आम जनताका केही सिधा प्रश्नको चाहिँ शिक्षामा तपाईँ के गर्दै हुनुहुन्छ? अघि अलिकति त केही भन्नुभयो। रोजगारीमा तपाईँ के गर्दै हुनुहुन्छ त्यो पनि बताइदिनुहोस्। स्वास्थ्यको क्षेत्रमा तपाईँ के गर्दै हुनुहुन्छ? यो 5 वर्षभित्रमा यति परिवर्तन ल्याउँछ कि हामी समाजवादतिर जाँदैछौँ भन्ने हिसाबले। यो त किनभने शिक्षा व्यावसायिक व्यापारीकरण बढेको, स्वास्थ्य व्यापारीकरण बढेको, बेरोजगारी बढिरहेको छ, मान्छेहरू बाहिर गइरहेछन् भन्ने कुरा त दिनानुदिन हामी सुनि नै रहेछौँ। यी सबै अवस्थालाई सम्बोधन गर्नको लागि 5 नम्बर प्रदेशमा आम जनता अनि सुशासनको कुरा पनि यो गर्दैछौँ भनेर हामीलाई चाहिँ सजिलो। जसरी म तपाईँलाई आरम्भ गरौँ शिक्षाका सन्दर्भमा हामीले पालिका स्तरमा शिक्षालाई सुधार गर्ने कुरालाई चाहिँ अभियानका रूपमा अगाडि बढाउन अनुरोध गरेका छौँ। किनकि तलको फाउन्डेसन बलियो भएन भने माथिको शिक्षा चाहिँ कमजोर हुन्छ। तल चाहिँ जगलाई बलियो बनाउनुपर्छ। त्यसमा प्रदेशका तर्फबाट हामी सहयोग गर्दैछौँ। त्यो चाहिँ प्राइभेट स्कुलले गर्छन् कि अब साँच्चीकै सरकारले गर्छ? मुख्यतः यो व्यापारीकरण भइरहेछ होइन। यो काठमाडौँ केन्द्रित मानसिकताबाट हेर्ने कुरा पनि गलत कुरा हो। किनकि हामी यहाँ सामुदायिक विद्यालयहरू चाहिँ सफल छौँ।
तपाईँहरूले कति सुन्नुभएको छ सामुदायिक विद्यालयहरूमा विद्यार्थी सङ्ख्या घट्यो, विद्यालयहरू बन्द हुन थाले भन्ने खालको कुरा चाहिँ आम कुरा होइन। कम्तीमा 5 नम्बर प्रदेशीय सन्दर्भमा सामुदायिक विद्यालयहरू चाहिँ बर्बाद भयो भनेर चिन्ता गर्नुपर्ने अवस्था छैन र हामी त्यसलाई अझ सुधार गर्ने योजनातर्फ अगाडि बढेका छौँ र विद्यार्थी सङ्ख्या बढ्दो छ सामुदायिक विद्यालय। शिक्षा माथिको बढ्दो व्यापारीकरण तपाईँको व्यापारीकरण सामुदायिक विद्यालयको स्तर वृद्धिसँगै घटेरै जान्छ नि। किनकि अहिले निजी विद्यालयतर्फको आकर्षण किन भनेर भन्दाखेरि सामुदायिक विद्यालय कमजोर भएका कारणले। तर हाम्रो प्रदेशमा के हुँदैछ भने सामुदायिक विद्यालयको स्तर वृद्धि भइरहेको छ। थुप्रै ठाउँमा तपाईँको कार्यकालमा यो देखिनेछ कि आम जनताहरूले प्रदेश नम्बर 5 का जनताहरूले आजकल निजी स्कुलतिर चाहिँ आफ्ना छोरछोरी पठाउँदैनन्, सामुदायिक विद्यालयतिर पठाउन थाले। अहिले चाहिँ अब सम्पूर्ण रिजल्ट निक्लिहाल्यो भन्ने ठाउँमा त निष्कर्षमा पुग्नु हुँदैन होइन। किनकि 5 वर्ष 6 महिनाको अवधिमा सुधारका सङ्केत देखिएका छन्। विद्यार्थी भर्ना चाहिँ सामुदायिक विद्यालयको बढेको छ। यो त भर्ना अभियानमा हाम्रो सक्रियताको परिणाम पनि हो, सुधारको एउटा दिशामा विद्यालय व्यवस्थापन समितिहरू नगरपालिकाहरूले गरेको परिणाम पनि हो। किनकि सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या बढेको छ, तत्काल अनुभव गर्न सकिने कुरा हो। अर्कोतर्फ के छ भन्दाखेरि अब हामी चाहिँ केन्द्र सरकारसँग अनुरोध गरिरहेका छौँ, जुन उच्च शिक्षाको अधिकार छ त्यसलाई अहिलेसम्म त केन्द्रीय विश्वविद्यालयको जिम्मामा छ। केन्द्रीय विश्वविद्यालयको जिम्मामा रहेको उच्च शिक्षाको अधिकार त प्रदेशमा आयो, त्यो चिजको कसरी व्यवस्थापन गर्ने भन्ने कुरा टुङ्गो लगाउनुहोस्, हामी योजना बनाएर अगाडि बढ्छौँ भनेका छौँ। त्यो अधिकारका बारेमा उहाँहरूले चाहिँ जब क्ल्यारिटी प्रदान गर्नुहुन्छ त्यसपछि हामी काम आरम्भ गर्छौँ। त्यसका लागि चाहिँ हामीले योजना बनाइसकेका छौँ। अर्कोतर्फ चाहिँ अब प्रदेशको स्वास्थ्य सुधारका सन्दर्भको कुरा गर्दाखेरि जिल्ला जनस्वास्थ्य अन्तर्गतका जिम्मेवारीहरू पालिका स्तरमा गएका छन्। उनीहरूको चाहिँ क्षमता वृद्धिका सन्दर्भमा प्रदेश सरकारले चाहिँ सहयोग गर्ने खालको नीति अख्तियार गरेका छ। अर्कोतर्फ चाहिँ प्रदेश स्वयं आफैले चाहिँ स्वाभाविक रूपमा केही अस्पतालहरूलाई प्रादेशिक अस्पतालको रूपमा विकास गर्ने र त्यहाँ विशेषज्ञ सेवा प्रदान गर्ने हिसाबको योजनामा छौँ हामी। जस्तै हामीले चाहिँ 3वटा चाहिँ अस्पतालहरू चाहिँ बुटोलको अञ्चल अस्पताल, तुलसीपुरको अञ्चल अस्पताल र त्यस पछाडि चाहिँ नेपालगञ्जको अञ्चल अस्पताल, यी 3वटा अञ्चल अस्पतालहरूलाई प्रादेशिक तहका चाहिँ अस्पतालका रूपमा चाहिँ विशेषज्ञ सेवा प्रदान गर्ने हिसाबले र अहिलेको हामी केन्द्र सरकारसँग के अनुरोध गरिरहेका छौँ भन्दाखेरि केन्द्र सरकारले प्रदान गर्ने समपूरक अनुदान चाहिँ हामी 3वटा अस्पताललाई विशेषज्ञ सेवा प्रदान गर्न सक्ने अस्पतालका रूपमा चाहिँ विकास गर्न चाहन्छौँ। त्योसँग हामी केन्द्रसँग साझेदारी गर्न चाहन्छौँ र प्रस्ताव प्रस्तुत गरेका छौँ। केन्द्र सरकार पोजिटिभ छ, त्यो भयो भने हामी चाहिँ त्यो कार्यक्रम अगाडि बढाउँछौँ। र म के ठान्छु भन्दाखेरि चाहिँ काठमाडौँ जानुपर्ने जुन आम अवस्था छ उपचारका लागि त्यो चिज हामी अन्त्य गर्नेछौँ। तर यी प्रदेशको कुराकानी गर्नुहुन्छ भने यहाँ रहेका मेडिकल कलेजमा आधारित चाहिँ जुन शिक्षण अस्पतालहरू छन् त्यसको तुलनामा हाम्रो अञ्चल अस्पतालमा आउने बिरामीहरूको सङ्ख्या ज्यादा छ। सस्तो हुन्छ नि त, सस्तो पनि छ र अर्कोतर्फ चाहिँ विश्वासको कुरा पनि हो। तुलनात्मक हिसाबले यहाँको अवस्था धेरै कमजोर होइन। तर के हो त भन्दाखेरि अझै हामी विशेषज्ञ सेवा प्रदान गर्न त सकिरहेका छैनौँ। विशेषज्ञ सेवाको लागि पनि तपाईँले डक्टर मात्रै ल्याएर त भएन, तपाईँ कस्तो इक्विपमेन्ट ल्याउनुहुन्छ, तपाईँसँग कस्तो त्यसैका लागि त कुरा गर्दैछौँ। जस्तो कि अहिले हाम्रो चाहिँ प्रदेशको चाहिँ फोकस, जस्तो कि म त समपूरक अनुदानको फोकस केमा गर्ने भन्दाखेरि अस्पतालमा गर्ने भन्दैछौँ त स्रोत त्यसले जुटाउँदैन र। जस्तो कि अहिले चाहिँ अब मानौँ 10 अरब रुपियाँ चाहिँ प्रदेशले प्राप्त गरेका छ भने हाम्रो प्रदेशको पैसा चाहिँ हामीले त्यसैमा मात्रै खर्च गर्ने भन्दाखेरि केही नभने 1 अरब हामीले प्राप्त गऱ्यौँ भने 3वटा अस्पतालको विकास गर्न सक्दैनौँ। अरू चिजमा त हामीले लगानी गर्ने कुरै गरेका छैनौँ। समपूरक अनुदान प्रदेशको 3वटा अञ्चल अस्पतालको क्षमता विकासका लागि खर्च गर्छौँ भनेर केन्द्र सरकारसँग अनुरोध गर्नु त पाइन्छ होला नि त। त्यो रकम त हामीले चाहिँ 7वटा प्रदेशमा बाँड्दाखेरि 10 अरब मध्येको 1 अरब हामीले पायौँ भने के हामी हाम्रो क्षेत्रको अस्पतालहरू सुधार गर्न सक्दैनौँ? सक्छौँ। त्यो पनि हेर्नुपर्ने हुन्छ। तपाईँले भन्नुभयो फाउन्डेसन हामीले अब बनाएका छौँ, अब कति काम कसरी गर्नुहुन्छ हेरौँला। तर रोजगारीको सन्दर्भमा चाहिँ मुख्यमन्त्रीज्यूको के छ? रोजगारीको कुरा गर्दाखेरि एउटा कुरा त म तपाईँलाई के भन्छु, स्वरोजगारमा हामी फोकस छौँ, मुख्य कुरा होइन। किनकि स्वरोजगारलाई प्रवर्धन गरिएन भने रोजगारीको जुन डिमान्ड छ त्यो पुरा गर्न सकिँदैन। किनकि हाम्रो श्रम बजारमा वर्षमा 5 लाख युवाहरू चाहिँ श्रम बजारमा आउने गर्छन् र हामीले दिन सक्ने रोजगारी भनेको चाहिँ 1 लाखभन्दा बढी छैन।
त्यसले गर्दाखेरि एक प्रकारको चुनौतीपूर्ण अवस्था छ। त्यो चुनौतीपूर्ण अवस्थालाई स्वरोजगारका माध्यमबाट हल गर्नुपर्छ भन्ने अर्थमा स्वाभाविक रूपमा हामी केन्द्रित छौँ। जसै मैले तपाईँलाई बताएँ अघि पनि एउटा चर्चा गरेँ, जमिन नभएका परिवारका युवाहरू सङ्गठित भएर चाहिँ आधुनिक खेतीको हिसाबले अगाडि बढ्नुहुन्छ भने लिजमा हामी चाहिँ पैसा उपलब्ध गराउँछौँ भन्ने छ। त्यो त म काम गर्छु भन्ने मान्छे त बेरोजगार बस्नु पर्दैन नि त। राज्यले पैसा दिन्छु भनेको छ भनेपछि अब म बेरोजगार भएँ भनेर चाहिँ गीत गाइरहने र सङ्गठित हुनु पऱ्यो, कामको प्रस्ताव ल्याउनु पऱ्यो, अगाडि बढ्नु पऱ्यो। त्यसै गरी चाहिँ अब केन्द्रीय स्तरबाट पनि स्वरोजगार कार्यक्रम अन्तर्गत चाहिँ अब प्रमाणपत्र चाहिँ धितो राखेर 7 लाखसम्मको ऋण दिने खालको कार्यक्रम आइरहेको छ। त्यो चिजलाई हामी अर्गनाइज गर्छौँ र हामीले चाहिँ स्वाभाविक रूपमा व्यावसायिक सिप विकासका सन्दर्भका बारेमा तालिमहरू प्रदान गर्ने योजना बनाएका छौँ। अब अर्को सँगसँगै चाहिँ सुशासनको कुरा जुन प्रधानमन्त्रीले पनि बारम्बार भनिराख्नुहुन्छ, प्रदेश नम्बर 5 को सन्दर्भमा सुशासन, जनतालाई दिने सेवा सुविधाका कुराहरू अथवा स्थानीय तहसँगको समन्वय पनि भन्न, यी सबै गर्ने हिसाबले एउटा नेतृत्वदायी भूमिका जनताले अनुभूत नै गर्ने गरेर सुशासनको लागि के नयाँ काम गर्दै हुनुहुन्छ, जबकि सुशासन कायम गर्नको लागि चाहिँ धेरै ठुलो लगानी चाहिँदैन, त्यस्तो ठुलो चाहिँदैन, पूर्वाधार बनाउनु जस्तो होइन, के गर्दै हुनुहुन्छ? त्यो त हामीले अहिले गरिराखेका कुरा त के छ भन्दाखेरि प्रहरी प्रशासन र चाहिँ प्रहरी प्रशासनलाई चाहिँ सुशासनका मामिलामा चाहिँ निश्चित गर्ने कुरा। अब प्रहरी सङ्गठन प्रदेशको मातहत आइसकेपछि हामीले चाहिँ सघन रूपमा छलफल गरेका छौँ। खास गरी यातायात प्रणालीमा बढ्दो दुर्घटनालाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा छलफल गरेका छौँ। सानातिना कुराहरू गर्दाखेरि पनि दुर्घटना कम गर्न सकिन्छ भन्ने हाम्रो बुझाइ छ। जीपीएस प्रणाली जडान गरेर हुन्छ कि जस्तै टाइम कार्डको कुरा दुर्घटनाको कारण भयो। के अर्थमा भन्दाखेरि बाटो मलमलियो भने पनि त्यो समयसम्म चाहिँ पुग्दाखेरि त्यसले वैधता प्राप्त गर्दाखेरि बिचमा चाहिँ अझ ज्यादा चाहिँ तीव्र गतिमा चाहिँ चलाउने खालको बानी बस्यो, त्यसले दुर्घटना बढायो। त्यसमा टाइम कार्ड आफैमा सफल रहेनछ। त्यसको विकल्पमा जीपीएस प्रणाली जडान गर्दाखेरि सुरक्षित हुन्छ भने किन नगर्ने भन्ने विषयमा छलफल चलाइरहेका छौँ। त्यसले धेरै कुरा सुधार गर्न सक्छ भन्ने मलाई लाग्छ। भ्रष्टाचार विरुद्धको अभियान के छ? अर्कोतर्फ चाहिँ अब भ्रष्टाचार विरुद्धको अभियान भन्ने कुरा त अब धेरै कुराहरू त केन्द्रसँग जोडिएको छ, किनकि अब हामीले गर्ने कुरा भनेको चाहिँ अब स्वाभाविक रूपमा चाहिँ के हो त भन्दाखेरि सुशासनको कुरा हो। सुशासन भयो भने सुशासनले भ्रष्टाचार स्वतः नियन्त्रण गर्छ। भैरवा एयरपोर्टबाट आउँदा मुख्यमन्त्रीज्यू 2 वर्ष अगाडि मात्रै आउँदा बाटो ठिकै जस्तो लागेको थियो, फेरि बढाउने भनेरै भत्काएको होला नि। हामी कहाँ किन यस्ता योजनाहरू बनाइन्छन् कि हिउँदमा बनाएको योजना बर्खामा काम नलाग्ने, बर्खामा बनाएको योजना हिउँदमा काम नलाग्ने, कुनै पनि आयोजनाहरू हेर्दाखेरि त्यसका लागि त अब के भन्छ भन्दाखेरि प्रदेश सरकार चाहिँ त्यसको जवाब दिने निकाय त होइन। तर म तपाईँलाई के कुरा भन्छु, एउटा उदाहरण मात्रै हो कि अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थल बनिसकेपछि हुने ट्राफिक चापलाई ध्यानमा राखेर सडक विस्तार गर्नै पर्छ। जस्तै अहिले के छ भन्दाखेरि चाहिँ भैरवा चोकबाट भनौँ अन्तर्राष्ट्रिय विमानस्थलसम्म 6 लेनको प्रक्रिया अगाडि बढेको छ। विस्तार त गर्नु पर्यो किनकि ट्राफिक त बढ्छ। अर्कोतर्फ चाहिँ स्वाभाविक रूपमा लुम्बिनी जाने पर्यटकको सङ्ख्या बढ्छ, त्यसका लागि अहिले 2 लेन छ, 6 लेन 4 लेन त बनाउनु पर्यो। अझ म के भन्छु भन्दाखेरि अहिले चाहिँ लुम्बिनीबाट चाहिँ तिलौराकोट जाने सडक चाहिँ 2 लेनको बनाउने खालको कुरा भएको छ। त्यसलाई किन अहिले नै 4 लेनको नगर्ने? त्यही त भनेको, तपाईँ गुरु योजना बनाउँदै हुनुहुन्छ, प्रदेश नम्बर 5 को मास्टर प्लान बनाउँदै हुनुहुन्छ। अब बन्ने मास्टर प्लानहरू चाहिँ 1 वर्ष 2 वर्ष 5 वर्ष भन्दा फेरि 5 वर्षपछि अर्को बनाउनु नेपालकै रोग छ। एउटा पाटो त के छ भने कतिपय सडकहरू चाहिँ केन्द्रको जिम्मामा छन्, कतिपय सडकहरू चाहिँ स्थानीय तहको जिम्मामा छन्। स्वाभाविक रूपमा हामीले गर्ने कुरा के हो भने केन्द्रका लागि सुझाव दिने कुरा हो। जसै मैले तपाईँलाई भनिहालेँ, अहिले हामी चाहिँ जुन 4 लेनको सडक बनाउँदैछौँ त्यो 4 लेनको सडक चाहिँ लुम्बिनीमा गएर अन्त्य किन गर्ने, तिलौराकोटसम्मै 4 लेन गरौँ भन्ने खालको प्रस्ताव त म राखिरहेकै छु। तर यो सडकको जिम्मा कस्तो छ भन्दाखेरि हुलाकी सडकको जिम्मा त राष्ट्रिय गौरवको आयोजना केन्द्रसँग जोडिएको छ, त्यहाँ हामी सुझाव गर्दा हौँ। र स्वाभाविक रूपमा चाहिँ अहिले जस्तै कतिपय ठाउँमा राष्ट्रिय गौरवको आयोजनाहरू आदि इत्यादिका सन्दर्भमा प्रदेशको कुनै भूमिका छैन भन्ने खालको चिन्ता थियो नि त।
हामीले बोलायौँ, छलफल गऱ्यौँ, तपाईँहरूका समस्या हल गर्ने निकाय त हामी हौँ, किनकि यहाँ परेका समस्यालाई त केन्द्रले आएर हल गरिदिने त होइन। स्थानीय झमेला होला, हामीले गर्नुपर्दा निर्माण सामग्रीको अभाव होला, हामीले सहजीकरण गरिदिनु पर्ने होला, आउनु छलफल गरौँ भन्दाखेरि आउनु हुँदो रहेछ नि त, छलफल हुँदो रहेछ र स्वाभाविक रूपमा उहाँहरू सन्तुष्ट भएर जानुभएको छ। तपाईँहरूलाई केही समस्या पऱ्यो भने सबभन्दा पहिले खबर तपाईँहरू चाहिँ प्रदेश सरकारलाई गर्नुहोस् भनेको छौँ, हुन्छ भन्नुभएको छ भन्दाखेरि पहल कदमी लिने हो भने चाहिँ वातावरण बन्छ भन्ने लाग्छ म। स्थानीय तहमा जथाभावी करको दर र दायरा बढाइयो अनि के गरियो भनेदेखि जनप्रतिनिधिहरूले चाहिँ गाउँपालिकाका प्रमुख उपप्रमुख अथवा नगरपालिकाका चाहिँ मेयर साहबहरूले राम्रा राम्रा गाडी किन्ने, राम्रा राम्रा भवनमा चाहिँ राम्रा राम्रा सोफा हालेर बस्ने, यो गर्ने त्यो गर्ने सुविधा दिने, अतिरञ्जित कुराहरूले गर्दाखेरि जनतालाई के भने कर के को लागि होइन, त्यो पनि अतिरञ्जित प्रश्न पनि त हामीले चाहिँ तुलना गर्नुपर्छ होइन। त्यही प्रकृतिका संस्थाहरू हाम्रो जस्तो मुलुकमा अन्यत्र कसरी चलेका छन् भन्ने कुरा पनि तपाईँहरूले विश्लेषण त गरिदिनुपर्छ। जनतामा सिस्टमप्रति निराशा र अविश्वास पैदा गर्ने खालको चर्चा मात्रै हो। जस्तै कि म तपाईँहरूलाई बताउँ, केन्द्रले प्रस्तावित गरेको सुविधाभित्र चाहिँ अहिले सुविधा बढाए भन्ने छ। हामीलाई चाहिँ चाडबाड खर्च बापत 1 महिनाको पैसा दिने गरेका थियो मन्त्री परिषद सदस्यहरूलाई, तर हामीले हाम्रो प्रदेशमा चाहिँ त्यो 1 महिना बापतको चाडबाड खर्च चाहिँ नलिने कुरा गऱ्यौँ। किन भन्दाखेरि हामीले लिनु भन्नुको अर्थ अरूले पनि माग गऱ्यो भने दिनुपर्छ भन्ने गएपछि खर्च कसरी कटौती गर्ने भन्दाखेरि हामीले नलिनेबाट आरम्भ गरौँ नि त। 1 महिनाको हामीले नलिने निर्णय त गरेका छौँ नि त। त्यो चिजको मूल्य हुन्छ हुँदैन? हुन्छ होला नि त। तर यस्ता विषयहरू के हुन्छ भने सार्वजनिक चर्चामा कम खपत भइरहेका छन्, किनकि एक प्रकारले भन्यो भने नयाँ सिस्टमप्रति असहमति राख्ने जमातले सङ्गठित रूपमा चाहिँ यसलाई कमजोर पार्नका लागि जुन अभियान चलायो त्यो अभियान समाजमा हावी भयो। प्रधानमन्त्री केपी ओली यतिखेर धेरै प्रश्नहरूको जवाफ दिँदा आजित हुनुहुन्छ। सायद प्रधानमन्त्री ओलीको टिममा काम गर्ने साथीभाइहरू राम्रो भएनन्, सदस्यहरू म भएको भए हुन्थ्यो भन्ने त लागेको छ होइन। एउटा पक्ष त के हुन्छ, तेस्रो पटक सोधेँ तपाईँलाई म के भन्छु भन्दाखेरि चाहिँ मेरो रोल जे थियो त्यो रोल प्रधानमन्त्रीले अब कसरी महसुस गर्नुभएको छ त्यो आफ्नो कुरा छ। किनकि म प्रदेशमा आउँदाखेरि रोजेर आएको मान्छे होइन, जस्तै धेरै साथीहरू चाहिँ रोजेर आउनुभयो होला, म चाहिँ जिम्मा दिएर आएको मान्छे। त्यही त म काठमाडौँमा प्रधानमन्त्रीसँग हुनुपर्थ्यो, हरेक सरसल्लाह यहाँ हुँदाखेरि चाहिँ नोक्सान भएको छ होला र त्यसरी पनि प्रधानमन्त्री आलोचित त अहिले एउटा बाटो के हुन्छ भने म त्यहाँ भइदिए यो गर्छु भन्नुभएको थियो, त्यो गर्नु भएन, फलानु सुनकाण्ड, फलानु सिन्डिकेट, फलानु सडक, फलानु योजना, फलानु सपना, यी जे भनिएका एउटा जवाफ दिँदा प्रधानमन्त्री केपी ओली हैरान बन्नुभएको छ। अनुभवका हिसाबले भन्नुहुन्छ भने सत्य के हो भन्दाखेरि 51 सालमा मनमोहन अधिकारीको सरकार हुँदाखेरि म सञ्चारको जिम्मा लिन्थेँ, किनकि प्रचार विभाग प्रमुख म थिएँ पार्टीको तर्फबाट। त्यति बेला म केन्द्रीय सदस्य थिएन, तर पार्टीले मलाई चाहिँ मिडिया मोबिलाइज गर्न सक्छ भन्ने ठानौँ र मैले त्यो जिम्मा प्राप्त गरेका थिएँ। माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि म आफै सञ्चार मन्त्री थिएँ। त्यस अर्थमा चाहिँ स्वाभाविक रूपमा मलाई सजिलो थियो। त्यति बेलाका चुनौतीहरू कस्ता थिए तपाईँलाई थाहा छँदैछ। मिडियासँग राम्रै सहकार्य गरिएको थियो भन्ने लाग्छ, मिडियाले राम्रै साथ दिएको थियो, माओवादी पुरै विरुद्धमा थियो। त्यति बेला पनि हामीले त्यो परिस्थितिलाई सामना गरेर चाहिँ मुलुकलाई सामान्य अवस्थामा फर्काएकै हो। र अहिले चाहिँ प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओलीले गर्न खोजेका कामहरूलाई ग्लोरिफाई गर्न नसक्ने भन्ने त मलाई लाग्दैन। के कारणले त्यो भयो भन्ने कुरा त अहिले मैले माइनोरिटीले अध्ययन गर्न पाएको छैन। केपी ओलीको क्याबिनेटभित्र रहनुभएका मन्त्रीज्यूहरू, केपी ओलीको सल्लाहकार समूहमा रहनुभएका जति पनि सदस्यहरू हुनुहुन्छ, प्रधानमन्त्री आफैले त सबै थोक गर्ने होइन, त्यसले फङ्सन त्यसमा समस्या के भयो भन्दाखेरि एउटा चिज म तपाईँलाई बताउँछु, त्यो चाहिँ अब मन्त्रीज्यूहरूले ख्याल गर्नुपर्ने पनि विषय होला जस्तो लाग्छ। हरेक मन्त्रीहरू चाहिँ आफूलाई चाहिँ एक प्रकारले प्रधानमन्त्री जस्तो बनाउन खोज्नुभयो। एक प्रकारले भन्यो भने पपुलर एजेन्डाहरू चाहिँ धमाधम घोषणा गर्ने। मन्त्रीहरूको काम भनेको एजेन्डा घोषणा गर्ने होइन, कार्यान्वयनको तयारी गर्ने हो। त्यस अर्थमा के भने तयारी बिनाका घोषणाहरूले चाहिँ मान्छेले चाहिँ विश्वास जगायो, तर परिणाम चाहिँ ढिलो हुन्छ। ढिलो हुने बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ त्यो आकर्षण एक प्रकारले निराशामा बदलिन्छ।
त्यसले गर्दाखेरि मन्त्रीहरूले के गर्नु पर्थ्यो भन्दाखेरि प्रधानमन्त्रीले सपना देखाउने हो, मन्त्रीहरूले सपनाको कार्यान्वयन गर्ने हो। तर मन्त्रीले स्वयं आफै सपनाको सौदागर बन्न थाल्नुभयो। त्यसले चाहिँ के भयो भन्दाखेरि त्यो चाहिँ भिजनरी लिडरसिप भन्ने खालको कुराको एक प्रकारले समस्या उत्पन्न भयो। मन्त्रीहरू चाहिँ फेर्नुपर्छ अब प्रधानमन्त्रीज्यूले भन्ने कुरा फेर्ने होइन, कार्यशैली परिवर्तन गर्ने कुरा हो। कार्यशैलीमा परिवर्तन गर्नुपर्छ। अब आवश्यकता पर्दाखेरि चाहिँ अब स्वाभाविक रूपमा यो बिचको अवधिमा प्रधानमन्त्रीले जजमेन्ट गर्दाखेरि कसले कुन क्षेत्रमा राम्रो गर्न सक्छ सक्दैन भन्ने कुराको जजमेन्ट गर्नुभएको छ भने कार्य विभाजनमा हेरफेर गर्न सकिन्छ। तर फेरि के गर्नु हुँदैन भन्दाखेरि आलोचना र विरोध हुने बित्तिकै चाहिँ हेरफेर गर्ने प्रक्रियामा जानु हुँदैन। त्यसले फेरि अस्थिरतालाई जन्माउँछ। किनकि एक प्रकारको चाहिँ स्थायित्व त हामीले चाहिँ प्रधानमन्त्रीको पदमा मात्रै खोज्ने होइन नि त, मन्त्रीहरूको काम गर्ने एउटा अवसरका लागि पनि स्थायित्व खोज्नुपर्छ। नेपाल कम्युनिस्ट पार्टीले आफ्नो चुनावी घोषणापत्र जुन समयमा नेकपा एमाले र चाहिँ नेकपा माओवादी केन्द्रको संयुक्त रूपमा तालमेलमा चुनाव भयो र चुनावी घोषणापत्र तयार गरियो, त्यसको आधारमा प्रधानमन्त्रीले 5 वर्षभित्र मेरो मुलुकको विकास र समृद्धि यहाँ पुर्याउँछु भनेर सपना देख्नु भएको छ। उहाँले सपना देख्नु भएको छ, मतलब यहाँहरू सबैले त्यो सपना देख्नु भएको छ। त्यसको सुरुवात चाहिँ एउटा समुदायबाट, एउटा गाउँपालिकाबाट, एउटा नगरपालिकाबाट अनि एउटा प्रदेशबाट पनि त्यसरी हुने हो। प्रधानमन्त्री सिंहदरबारको कुर्सीमा बसेर उहाँले त गर्ने होइन, परिवर्तन त तलबाट हुनु पर्यो। त्यसको एउटा महत्त्वपूर्ण हिस्सा चाहिँ 7वटा प्रदेशमध्ये एउटा महत्त्वपूर्ण प्रदेशको जिम्मेवारी तपाईँको पनि छ। त्यसले उहाँको सपना पुरा गर्ने र तपाईँले देखेको सपना पुरा गर्ने कुरामा एकचोटि फेरि आम नेपाली जनतालाई तपाईँको दृढता के हो? एउटा कुरा त अब अहिले चाहिँ समाजमा एन्टी करेन्ट चर्चा भइरहेको छ। मैले बुझ्दिनँ जति बेलासम्म माओवादी र चाहिँ एमालेका बिचमा एकता भएको थिएन त्यति बेलासम्म चाहिँ यो एन्टी करेन्ट सुरु भएको थिएन। तपाईँले पनि नोट गर्नुपर्छ। जुन दिन दुईटा पार्टी मिले त्यस पछाडि चाहिँ सरकार विरुद्धको नकारात्मक मोर्चाको तीव्रता सुरु भएको छ। यो प्रायोजित त होइन। एउटा समस्या त अब दलहरूभित्र पनि रह्यो होला, किनकि उनीहरूले एकताको सन्देशलाई केन्द्रमा मात्रै सीमित राखे तल लान सकेन। एउटा समस्या त त्यहाँ पनि छ, किनकि तलसम्म अहिलेसम्म एकता सम्पन्न हुन सकेको छैन। त्यसले गर्दाखेरि चाहिँ सरकारको चाहिँ महत्त्वपूर्ण जग भनेको त पार्टी नै हो। पार्टीले त्यसको पैरवी गर्ने कुराको संस्थागत संरचना छैन, त्यसले समस्या गरेको छ, एउटा पार्ट हो। तर विरोधको अभियान त त्यस कारणले सिर्जना भएको त होइन नि त। विरोधको अभियान चाहिँ दुईटा पार्टी मिल्दाखेरि चाहिँ जुन प्रकारको चाहिँ भए चाहिँ एउटा जमातमा खडा भयो नि, अर्थात् बुझ्ने कुरा के हो त भन्दाखेरि दुईटा पार्टीका बिचमा खेलेर फेरि मौका पाइन्छ भन्ने खालको आशमा बसेको जमात दुईटा पार्टी मिल्ने बित्तिकै चाहिँ ऊ चाहिँ निराश भयो र त्यो निराशालाई उसले चाहिँ समाजमा घृणा फैलाउनका लागि र समाजमा अविश्वास फैलाउनका लागि प्रयोग गरिरहेका छ। एउटा कारण त्यो। अर्को के भन्दाखेरि सुधारका एजेन्डाहरू यसरी हठात अगाडि सार्नुभयो मन्त्रीजीहरूले बिना तयारी। त्यो सुधारको एजेन्डाबाट तर्सेको जमात चाहिँ जोसँग साधन स्रोत छ त्यो जमात चाहिँ असन्तुष्टिलाई भड्काउने अभियानमा लाग्यो। हेर्नुहोस् नेपालमा चाहिँ ठुलो व्यवसायको क्षेत्र भनेको बस व्यवसाय, त्यसको जमात असन्तुष्ट। एनजिओ आइएनजिओ गृहमन्त्रीजीले भन्नुभयो एनजिओ आइएनजिओलाई अब लगाम लगाइन्छ, नियन्त्रण गरिन्छ, त्यो सशङ्कित। त्यसपछि निर्माण व्यवसायहरू सशङ्कित, त्यस पछाडि चाहिँ वैदेशिक रोजगारवालाहरू सशङ्कित। किन सशङ्कित भनेर भन्दाखेरि सरकार सुधारका एजेन्डातर्फ जान थाल्यो भनेर होइन र, आफूले हालिमाली गरिरहेको मोनोपोली गरिरहेको एकाधिकार जमाइरहेको चिजमाथि प्रश्न उठ्ने भयो भनेर होइन र, जनताको पक्षको कुरा होइन र। जनताको पक्षमा थियो भने काम गर्न कसले रोक्यो? रोक्या छैन नि, समय लाग्छ। सबैका पर्खिनुहोस् न, ठेकेदारका, वैदेशिक रोक्या छ, सिन्डिकेटका, यातायातका, यी सबै आफ्ना कार्यकर्ताले रोक्या छ र। नरोकिएको भए रिजल्ट के छ? सवाल के हो भने त्यसका लागि समय लाग्थ्यो भन्ने कुरालाई 30 किलो सुन काण्डको चाहिँ प्रतिवेदन यो छ, कारबाही अगाडि बढ्दैछ, चाहिँ जो अपराधी छ त्यसलाई बाहिर ल्याउँछु भनेर प्रधानमन्त्रीले भन्नु पर्यो। पर्खिनुहोस् न,
सिन्डिकेट तोड्यौँ भनेर भन्नुभयो। तोडी प्रक्रियाको कुरा होइन नि मुख्यमन्त्रीजी। भन्दाखेरि कानुनी राज्यमा हरेक चिजको प्रक्रिया हुन्छ। यो होइन कि हुकुमी आदेशका बलमा चल्ने शासन सिन्डिकेट तोडियो त तोडियो के अर्थमा तोडियो होइन, म तपाईँलाई बताउँछु के अर्थमा तोडियो भनेर भन्दाखेरि चाहिँ सिन्डिकेटको एउटा महत्त्वपूर्ण जग भनेको त्यो समितिमा गाडी दर्ता गर्नुपर्ने प्रक्रिया हो। तपाईँले कति रिपोर्ट प्राप्त गर्नुभएको छ, एउटा गाडी दर्ता गर्नका लागि 15 लाख 20 लाखसम्म तिर्नु पर्थ्यो व्यवसायहरूले, नत्र रुट पाउँदैन थियो। अब 15-20 लाख म तिर्दिनँ, म आफ्नो रुटमा आफै चलाउँछु भन्नु त पायो नि त? पाएन। यो सिन्डिकेट तोडिएको होइन। यो चिजलाई पनि बुझ्दैन। एनजिओ आइएनजिओको कुरा गर्नु हो, अधिकांश तपाईँलाई राम्रोसँग जानकारी छ, मलाई भन्दा बढी जानकारी छ। एनजिओ आइएनजिओमा सबैभन्दा बढी चाहिँ नि नेकपा समर्थित शुभेच्छुक र कार्यकर्ताहरू छन्। तपाईँले कुरा ठिक गर्नुभयो, तर म तपाईँलाई सँगसँगै बताउँछु एनजिओ आइएनजिओ खास गरी एनजिओहरूमा चाहिँ अन्तर्राष्ट्रिय रूपमा आउने लगानीको चाहिँ नेकपासँग जोडिएका भनिएका संस्थाहरूमा आउने लगानी भनेको मात्रै 15% हो। त्यो पनि बुझ्नुहोस्। झन्डै 85% लगानी गर्नेहरूको चर्चा समाजमा किन हुँदैन भन्दाखेरि उनीहरूले कामै नगरिकन पेपर वर्कमा ढुकुटी सिधाइराखेको छ। नेकपासँग होइन, म भन्दैछु मेरो कुरा सुन्नु। 15% आउनेले पनि काम गरेर देखाएको छ, तर 85% खर्च गर्नेहरू समाजमा एनजिओ कर्ता गरेर पनि देखिँदैन। तपाईँले अघि भन्नुभयो मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा प्रेसको जिम्मा मिडियाको जिम्मा मैले हेरेको थिएँ। माधव नेपाल प्रधानमन्त्री हुँदा म सञ्चार मन्त्री आफै थिएँ। मिडियाको तर्फबाट चाहिँ मिडिया मोबिलाइजेसन प्रभावकारी रूपमा गरियो। अहिले मिडिया मोबिलाइजेसन सरकारले गरेका राम्रा कामहरूमा प्रभावकारी भएन भन्ने अघि तपाईँको ठहर रह्यो। होइन, त्यस्तै त म भन्दिनँ, किनकि अब एउटा अर्को पाटो त मैले बताएको छु नि त। के कारणले समाजमा असन्तुष्टि पैदा गर्ने प्रवृत्ति बढ्यो भन्ने कुराका पछाडि दुईवटा कारण मैले अगाडि सारेँ। ती चिजको सम्बोधन भयो भने त घट्छ होला। पार्टीभित्रैबाट प्रधानमन्त्रीलाई सहयोग भइरहेको छैन कि भित्री रूपमा भन्ने पनि एउटा बहस छ। किनभने प्रधानमन्त्री स्वयंले 1 महिना अगाडि जस्तो मात्र होला, 1-1.5 महिना अगाडि चाहिँ के भन्नुभयो भने सरकारको पक्षमा बोल्ने त हाम्रा कोही पनि छैन, लेख्ने कोही पनि छैन, के हो यो भनेर चाहिँ प्रधानमन्त्री स्वयंले आफ्ना सहकर्मीहरूलाई प्रश्न सोध्नु भएको छ। तपाईँ के भन्नुहुन्छ? त्यो कहिलेकाहीँ के हुन्छ, एन्टी करेन्ट बग्दाखेरि चाहिँ त्यसको विपक्षमा उभिने मान्छेहरूको सङ्ख्या घट्छ। बुझ्नुभयो? यो सामाजिक मनोविज्ञानको कुरा हो। त्यस्तो भएको पनि हुनसक्छ, किनकि मैले माइनेटली अध्ययन गर्ने मौका पाएको छैन। र एकपल्ट गएका बेला काठमाडौँमा चाहिँ जुन सांसदहरू संसदमा जसरी प्रस्तुत हुनुभयो त्यसले पारेको प्रभावका सन्दर्भमा सांसदहरूसँग बसेर मैले इन्टरेक्सन गरेर हिँडेँ। हो, तपाईँहरूले बोल्ने कुरा भनेको तपाईँहरूको निजी कुरा होइन, समाजमा त्यसको के प्रभाव पर्छ भन्ने कोणबाट हेर्नुपर्छ। फेरि कस्तो हुन्छ भन्दाखेरि सांसदहरूले जे विकासको बजेट माग्नुभएको छ त्यसले समाजको रूपान्तरणमा तात्विक अन्तर पनि पर्दैन। प्रधानमन्त्रीले जे सपना देख्नुभएको छ त्यो समाजको रूपान्तरणमा त्यसको रणनीतिक योगदान हुन्छ। एउटा निर्वाचन क्षेत्रमा 4वटा सडक हुनु र नहुनुले चाहिँ समाजको रूपान्तरणमा कति ठुलो प्रभाव। अझ सांसदको कुरा मात्र नगरौँ न मुख्यमन्त्रीज्यू, प्रचण्डको साँच्चीकै मनदेखिको सपोर्ट होला केपी ओलीलाई, माधव नेपालको साँच्चीकै मनदेखिको सपोर्ट होला अथवा झलनाथ खनालको होइन? म तपाईँलाई यति बेला के कुरा बताउँ भन्दाखेरि यति बेलाको सरकार चाहिँ असफल र कमजोर हुनु भने चाहिँ के होइन भन्दाखेरि अरू बाँकी नेताको भविष्य सुरक्षित हुनु होइन है। सबै एउटै ढुङ्गामा बसेको अवस्था हो। तिनै तहमा चाहिँ वामपन्थीहरूको चाहिँ वर्चस्व रहेका बेला पनि त्यो सरकार प्रभावकारी ढङ्गले चलेन भने अर्को नेताका लागि पालो आउँछ भन्ने ठान्नु भएको होला र छैन। तर कतै कतै केपी ओली एक्लै रहनु भएको त छैन। आफ्नो सल्लाहकारबाट, आफ्नो मन्त्रीमण्डलबाट, आफ्नो पार्टीबाट एक्लै रहनु त भएको छैन। उहाँको सपना र उहाँ एकातिर, पार्टी सङ्गठन मन्त्रीमण्डल शुभेच्छुक एकातिर भइरहेको त छैन। के हुन्छ भन्दाखेरि म तपाईँलाई बताउँ, एउटा त्यसको मनोवैज्ञानिक पक्ष छ। किनकि अब सबैतिर चाहिँ पार्टीको अनुकूलको सरकार बन्यो भनेपछि कार्यकर्ताको आकाङ्क्षाहरू हत्तै बढेको छ। र अघि तपाईँले जे चर्चा गर्नुभयो त्यसका पछाडिको एउटा कारण के छ भन्दाखेरि प्रधानमन्त्रीज्यूलाई भेट्न पाएँ भने त मेरो कुरा राख्न पाएँ भने चाहिँ मेरो समाधान हुन्थ्यो भन्ने खालको अपेक्षासहित मान्छे काठमाडौँ जान्छ। तर मुलुकको प्रधानमन्त्री सबैलाई भेट्न सम्भव छ कि छैन? हुँदैन।
त्यसले एक खालको चाहिँ समस्या खडा गरेको छ। त्यो चिजलाई व्यवस्थापन गर्ने खालको काम सचिवालयको तर्फबाट वा पार्टी कमिटीहरूको तर्फबाट हुनुपर्छ। अर्कोतर्फ के छ भनेर भन्दाखेरि धेरै कुरा त तल आइसक्यो, त आउँदैछ, केही कुरा बाँकी छन् त्यो पनि आउँछ। धेरै कुरा तल आइसकेपछि अब काठमाडौँ धाइरहनु पर्ने आवश्यकता के छ? किन विकास निर्माणको कामका माध्यमबाट समाजमा आफूलाई स्थापित गर्न चाहनेहरूका लागि त गाउँपालिकासँग मिलेर काम गर्दा भयो, प्रदेश सरकारसँग मिलेर काम गर्दा भयो, सबै चिजका लागि काठमाडौँ जानुपर्छ र। तर अझै त्यो मानसिकता बनिसकेको छैन। र म के ठान्छु भन्दाखेरि आउने 1 वर्ष चाहिँ यो विषयको चाहिँ एक खालको ट्रान्जिक्सनमा हामी बिताउँछौँ। 1 वर्ष पछाडि यो कुरा हल हुन्छ। 2 वर्ष पछाडि त अघि मैले भनिहालेँ, प्रदेशमा पो रहेछ त अधिकार, प्रदेशमा पो रहेछ त काम भन्ने हुन्छ। अब अन्तिममा मुख्यमन्त्रीज्यू, मैले 6 महिना हो कार्यभार सम्हालेको मुख्यमन्त्रीको रूपमा यो प्रदेशको। अघि तपाईँले भन्नुभयो फाउन्डेसन अब हामीले तयार गरेका छौँ, मास्टर प्लानहरू हामीले बनाएका छौँ, कानुनहरू कतिपय बनेका छौँ, अरू बनाउँदै जानेछौँ। तर प्रदेश नम्बर 5 को आम जनतालाई मुख्यमन्त्रीको तर्फबाट चाहिँ हाम्रो समृद्धि अब यसरी अगाडि बढ्दैछ, तपाईँहरू यसरी साथ दिनुहोस् र प्रदेश सरकारले त्यसको नेतृत्व गरेर हामी चाहिँ नि 5 वर्षभित्रमा प्रदेश नम्बर 5 लाई यस्तो बनाउँछौँ है। प्रदेशका जनताहरूले विश्वास गर्नुभयो र साथ दिनुभयो भने अत्यन्त छोटो समयमा अनुभूत गर्ने गरी परिणाम दिन सकिन्छ भन्ने ठान्छु म। यो समय अनि संवादका लागि मुख्यमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद र आभार पनि।